maximum TV YouTube channel. आकाश
अत्यन्तै मुटु छुने शब्दहरूको साथमा अत्यन्तै सुमधुर आवाजले अहिले भर्खरै हाम्रो गायक राजकुमारी सम्मान ध्यानन्द बिजुलाई ज्यूले यहाँको माझमा आफ्नो पालन प्रस्तुत गरेर उहाँ विदा भइसक्नु भएको छ कि उहाँले त्यो समयमा अघि नै भन्नुभएको थियो कि त्यो समयमा सबैभन्दा मन परेको सबैभन्दा राम्ररी माया व्यक्तिहरू साटासाट गरेको त्यो पाहुनासँग उहाँले आफ्नो पालन गाउनु भएको थियो। त्यो पालन आज फेरि सम्झेर त्यो हजुर उहाँको हजुर कान्छालाई मायालु कान्छालाई सम्झेर बिसाएको त्यो मायालाई फेरि पनि जोड्ने क्रममा जोड्ने अभ्यासहरू गर्दै उहाँले मिठो गाना गाएर पालन सम्झु गाएर विदा भइसक्नु भएको छ। मलाई लाग्छ पक्कै पनि उहाँको हजुर कान्छाले उहाँको सोल्टी कान्छा पाहुना कान्छाले पक्कै पनि सम्झिनुहुनेछ र भन्ने मलाई लाग्छ। र सम्झना छ कि छैन सम्झना गर्नुहोस् है भनेर चाहिँ सन्देशमूलक पालन गाएर उहाँ बिदा हुनुभएको छ। म तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यो हाम्रो साङ्गीतिक साँझ यो छुमी सम्लो समेत हिन्दीमा साथ दिएर धेरै टाढा टाढादेखि अनि राष्ट्र अन्तर्राष्ट्रदेखि हामीलाई साथ दिएर हाम्रो च्यानलमा जोडेर फेसबुक च्यानलमा जोडेर हेरिरहनु भएका महानुभावजीहरूलाई म धन्यवाद भन्दै अब भने फेरि अर्को अब फेरि अर्को चर्चित गायक आउँदै हुनुहुन्छ। अघि पनि उहाँ आउनुभएको थियो। अब धनकुमारी फिराक कुरुङदा उहाँले पनि मलाई लाग्छ उहाँले पनि आफ्नो पालन मलाई लाग्छ त्यसको उजागरण उहाँको पालन पछि मात्र उजागरण गर्ने मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र उहाँले गाउँदै हुनुहुन्छ अत्यन्तै मिठो पालन गाउँदै हुनुहुन्छ मधुर सुरमा यहाँले सुनेर मनोरञ्जन लिइदिनुहुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। म कार्यक्रममा फेरि पनि उहाँलाई स्वागत छ धनकुमारी कुरुमन्जुलाई। त्यो उठ्ने यसो अघिको जस्तो गर्थेन सेवारो अदाङ्बा अदाङमा कर्ण अनि किराँत धर्म सक्थ्यौँ हिमोबा अनि सिसाग्यान मान्छेन्सा नालिगेन थाङ्बेन्सा अनि याक्थुङ हाङसाले संस्कृति संस्कार निवा मुचे अङ्पे आङ्गे एकेले अनि गुरु गुरु आमा जीव हरे आशीर्वादले फिरेको सक्थ्यौँ तघि होमा निवा मेजु गुरु अनि मेला बजार आवया आवे हेकेले पुराना तरी हा थाङ्गेन हा निवा मेबी छ्याङ मे हेकेला फेरि सुम्र अधि मासी आङ फेरि पुरानो भाषाले से म यी राजे हारी फेरि फेरि तरिया चोकमाङ बज अधि पामरी रापा निवा अलि जोखुङ र वा आरू आदाङ बा आदाङ मासी हेकेले ज्यासाङ
Yeah.
Say more now.
Ah.
Oh,
कि अहिलेको भर्खरै हाम्रो धनकुमारी कुम्बाङज्यूले गायकज्यूले अत्यन्तै सुमधुर स्वरमा पहिलोचोटिको त्यो उहाँको पाहुनासँगको भेटघाटमा भेटघाट हुँदाको अवस्थामै आँसु झरेको अनि आफ्नो माया प्रीतिका कुराहरू साथ साथ गरेको मायाको इच्छाहरू पालनबाट साथ साथ गरिरहनु भएको के त्यसो गर्दा समयले डाँडा काटिसकेको अवस्था हुन्छ समयले डाँडा काटिरहँदा आफ्नो छुट्ने बेला पनि भइरहेको त्यो बेलामा उहाँले अत्यन्तै आँखाबाट आँखामा आँसु रसाएको तैपनि छुट्न मन नहुँदा नहुँदै पनि बिचमा छुट्नु पर्ने अत्यन्तै मिठो मिठो गानाहरू गाएर उहाँ बिदा बस्नु भएको छ कि साँच्चै नै त्यस्तो सुमधुर थियो त्यस्तो मर्म स्पर्शी पालन गाएर उहाँ बिदा हुनु भएको छ मलाई लाग्छ हाम्रो फेसबुक लाइभमा जोडेर बस्नुहुने मित्रज्यूले नै पक्कै पनि मनोरञ्जन लिनुभएको छ र फेरि पनि हाम्रो कार्यक्रम अर्को आइतबारमा पनि फेरि हामीले कार्यक्रम जोड्नेछौँ र
आदर जति पनि हाम्रो गायकहरू हुनुहुन्छ, हाम्रो गायकहरूले उहाँको पाहुना चाहिँ कान्छा नै थिएछ, म पनि कान्छा झन्डै म पनि भुलिगे, तर मलाई त्यस्तो त्यस्तो लाग्यो, मलाई लाग्यो उहाँको पनि के अरे हाम्रो कुन ठाकुरमान गायकजीको पनि कान्छा, अनि राजकुमारी सम्बाङ थिए एमएलएको पनि आफ्नो सोल्टी चाहिँ कान्छा नै पऱ्यो, फेरि म पनि कान्छा झन्डै भयो। त्यसैले त्यो मनका कुराहरू फेरि गीत पनि मिठो सुमधुर स्वरमा मेरो मन पनि उतै तानियो जस्तो लाग्यो, तर कता कता त्यही पनि फेरि मलाई अब म आफ्नो ठाउँमा रहेर कार्यक्रम सञ्चालनमा फेरि पनि यहाँहरूलाई यहाँहरूसँग भेट्ने बाचा गर्दै अर्को आइतबारमा भेट्ने बाचा गर्दै अब हाम्रो यो आजको यो कार्यक्रम सकिएको घोषणा गर्दै म समूहले प्रत्येक आइतबारको दिनको बेलुकी साँझको पखमा साङ्गीतिक साँझ हाम्रो मन्दुमी भाषामा यो छवि सम्लो साम्य थिम्बी एउटा कार्यक्रम तयार गरेका छौँ। त्यो कार्यक्रमको आज तेस्रो श्रृङ्खलामा हामी उभिरहेका छौँ। यो कार्यक्रमको यो तेस्रो श्रृङ्खलामा आज सदा चाहिँ पालाम हाकारे ख्याली प्रस्तुत हुनेछ र मानसेवा खानहरू पनि प्रस्तुत हुँदै आएको छ। त्यसमा आज पालामतर्फ हामी अघि बढ्ने विश्वभरिबाट यो हाम्रो पालाम समूहले सञ्चालन गरेको यो छिमी सन्ध सम्मे छिम्बे हिँडेर बसिरहनुभएका यो पालाम हाफारे ख्याली विभिन्न गीत सङ्गीतमा रम्नुहुने महानुभावज्यूहरू म हार्दिक न्यानो युन छोमी साङ्गीतिक साँझको हार्दिक अभिवादन टक्राउन चाहन्छौँ। सेवा आजको यो कार्यक्रममा हाम्रो पाहुनाहरू उपस्थित भइसक्नु भएको छ, म यो हाम्रो पाहुनाहरूलाई हार्दिक स्वागतका साथ म यस हाम्रो कार्यक्रममा आसन ग्रहण गराउन चाहन्छु। आजको यो कार्यक्रममा अलिक टाढाबाट माङसिउँ दुईबाट पनि हामीले पाहुनाहरू प्राप्त गरेका छौँ, अनि माङसिउँ पाँचका पाहुनाहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि आसन ग्रहण गराउनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। माङसिउँ पाँच माङसिउँ दुईमाबाट पाल्नुहुने आजको हाम्रो गायक पाहुनाज्यू हुनुहुन्छ धनकुमारी ख्याक कुरम्बन, उहाँ पाँच थरको आरुबतीबाट, अनि अहिले त काल अवस्थामा माङसिउँ दुईबाट उपस्थित रहनु भएको छ, म उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत र आसन ग्रहण पनि गराउन चाहन्छु। सेवा यसरी नै यो हाम्रो कार्यक्रममा निकै टाढाबाट पाल्नु भएको छ, उहाँ पनि साम्लो साबा गायक हुनुहुन्छ, अनि शिवा खवन पनि गाउनुहुन्छ, पालन हाकारे ख्याली गाउनुहुन्छ, उहाँ हुनुहुन्छ धनराज सम्बन्ध फिजुले पनि यो कार्यक्रममा हार्दिक स्वागत र लङ्डाक सेवाहरू भन्न चाहन्छु। त्यसै गरी हाम्रो पाहुना हुनुहुन्छ हामी माया थ्याक माङसिउँ पाँचबाटै पाल्नु नै उहाँलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो लेखक साहित्यकार पनि हुनुहुन्छ, अनि उहाँ पालाम गायक, उहाँले विभिन्न के अरे गीत सङ्गीतहरू पनि बढाइरहनु भएको छ, उहाँ हुनुहुन्छ सञ्चन सम्बन्थे साङसिहाङ, म उहाँलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी अब हाम्रो पालाम गायक हुनुहुन्छ निकै टाढोबाट पाल्नु भएको, तर अहिले चाहिँ माङसिउँ पाँचबाटै के अरे आउनु भएको छ,
राजकुमारी सम्दाङ थेम दिन्थे म उहाँले पनि आसङ्गनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो स्वास्थ्यकर्मी र तालम गीत सङ्गीतलाई अत्यन्तै मन मस्तिष्कबाट चाहना गर्नुहुने आजको हाम्रो पाहुना हुनुहुन्छ चित्रमाया सम्दाङज्यू, म उहाँलाई पनि आसङ्गनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी आजको यो कार्यक्रमलाई कार्यक्रम विश्वभरिबाट हेरिरहनु हुने यो हाम्रो लाइफमा जोडिरहनुभएका महानुभावजीहरूलाई हाम्रो मुन्दुम टिभी, माङसेबुङ टिभी, माङसेबुङ खबर र फरक दृष्टिबाट यहाँहरूले हेर्न सक्नुहुनेछ र यहाँको कार्यक्रममा फरक दृष्टिको सञ्चालक मित्रजी हुनुहुन्छ दिलीप शर्माज्यू, म उहाँले पनि आसङ्गनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी माङसेबुङ खबरको हुनुहुन्छ योगेश लाउथी, म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी माङसेबुङ टिभीको हुनुहुन्छ सुमन लाउथी, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी मुन्दुम टिभीको हुनुहुन्छ प्रकाश सौदेन, उहाँ महागायककार हुनुहुन्छ, म आजको लागि चाहिँ यो मुन्दुम टिभीको तर्फबाट उहाँले स्वागत गर्न चाहन्छु। अब भने हाम्रो कार्यक्रम सुरु हुनै लागिरहेको छ र हाम्रो कार्यक्रम चाहिँ यो आजको कार्यक्रम चाहिँ तेस्रो हामी श्रृङ्खलामा लगिरहेका छौँ। त्यसमा पालम सम्बन्धीको कथावस्तुहरू पनि यो अलिक अब आज समय अलिक छोटो रहेको हामीले महसुस गरेका छौँ। हाम्रो पाहुनाहरू धेरै उपस्थित रहनु भएको छ, त्यसमा सबैभन्दा पहिले पाँच थरको आलुबोटे हुँदै माङसेबुङ दुई पौवाबाट पाल्नुहुने हाम्रो पालन गायक हुनुहुन्छ हुनार गायक, उहाँले पक्कै पनि मलाई लाग्छ त्यो बेलामा त्यो समयमा आफ्नो मायापीतिका कथाहरू अनि के अरे मुन्दुमका कथाहरू अनि कुनै पनि संस्कार संस्कृतिका कथाहरू जोडेर आफ्नो विचार प्रस्तुत गर्नुभएको थियो। त्यस्तै आज पनि मलाई लाग्छ उहाँले पालम सम्बन्धी कुनै पनि आफ्नो इच्छा प्रकट गरेर विश्वभरि गर्नुभएका महानुभावहरूलाई मनोरञ्जन दिलाउनेमा उहाँ सहभागी भइरहनु भएको छ। म आफ्नो कोसेली प्रस्तुतिको लागि म धनकुमारी ख्या कुरुम्बाङज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यो घुसार्नु पर्यो होला, त्यहाँ अलिकति इक्व आउँछ जस्तो लाग्यो। अलिक छोपेर केमा यस्तो नसि अब गर्नु न ल, के छ अलिक भित्रदेखि हुन्छ यो सालभित्रदेखि हो त्यसो अलिक माथि यतामाथि चेप्नु न भनेको नि भित्रदेखि गर्नु न त्यसो भित्रदेखि अलिक माथि निकाल्नु त सोलो हो कि दुईजना कोरस चाहियो होला नि दुईजना
Rumah ini lagi-lagi saya mau kamu rapu kakak kutuak lagi. Kakak petang kakak ini dia orang tamu. Suruh rumah lu. And
Whoa.